नमस्कार, म निर्दोषिका एसके लाइभमा यहाँलाई स्वागत छ। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। This news is brought to you by हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यूज रियल्टर। के तपाईले सिलिगुडीमा घर लिने सोचिरहनु भएको छ? मनकामना 7। शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी टेलिभिजन एंड प्रोडक्शन। गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विमल गुरुङले आज त्रिवेणी अस्पतालको भ्रमण गरेका छन्। भ्रमणको क्रममा सबैसँग कुराकानी गर्दै अध्यक्ष गुरुङले कोरोना कालमा ज्यानको बाजी लगाएर त्रिवेणी कोभिड अस्पतालमा कार्यरत स्वास्थ्य कर्मीहरूले न्याय पाउनुपर्ने बताउँदै सरकार एवं सम्बन्धित विभागसँग यसको उपायहरूको निम्ति बातचित गर्ने बताएका छन्। साथै अध्यक्ष गुरुङले सरकार समक्ष पनि झट्टै स्वास्थ्य कर्मचारीहरूको समस्याको समाधान गरिदिन आह्वान गर्दै आफ्नो पक्षबाट सक्दो पहल गर्ने बताएका छन्। भ्रमणको क्रममा तिनको साथमा गोर्खा जनमुक्ति मोर्चाका महासचिव रोशन गिरी लगायत पार्टीका अन्य शीर्ष नेतृत्ववर्गको उपस्थिति रहेको थियो। आफ्नै कर्मचारीले छिनताई गरेको 17,24,000 रुपैयाँ मालिकलाई कालेबुङ पुलिसले बरामद गरी फर्काइदिएको छ। गत 4 अप्रिलको दिन सेवक रोड सिलगढी निवासी मनिष अग्रवालको कालेबुङबाट आफ्नो मार्केट कलेक्सनको रकम 17,24,000 रुपैयाँ आफ्नै कर्मचारी सञ्जय गुप्तले चोरी गरेको थियो। सोही रकम सोमबार पुलिसले उक्त रकमका असली मालिक मनिष अग्रवाललाई फर्काइदिएको हो। उक्त काण्डबारे अतिरिक्त पुलिस अधीक्षक मोहम्मद आजिम शेखले यसरी बताएका छन्। अर्कोतिर कालेबुङ जिल्ला पुलिसको उक्त सक्रियताप्रति दिनेश अग्रवाल खुसी बनेका छन् भने आफ्नो रकम ग्रहण गरेपछि कालेबुङ जिल्ला पुलिसप्रति तिनले आभार प्रकट गरेका छन्। नमस्कार, म दिनेश अग्रवाल सिलगढीबाट आज कालेबुङ थानामा आइरहेको छु। यहाँ घटना मेरो 4 तारिकको थियो, 4 अप्रिलको। मेरो साथीको स्टाफले पैसा यहाँ कालेबुङबाट कलेक्सन गरेर फर्किरहेको बेलामा उहाँले जालसाजी गरेर तल 3 माइल पर भन्ने ठाउँमा चाहिँ पैसा उहाँले छिनताई भयो भनेर हामीलाई फोन गरेको थियो र पछि त्यो थानामा उहाँहरू आएर कम्प्लेन गरेपछि कालेबुङ थानाको सहयोगले उहाँले एफआइआर गरेको थियो। त्यो उहाँ सरहरूले एसपी म्याडमले सरले यहाँ थाना स्टाफले सरहरूले गर्दाखेरि इन्क्वायरी गर्दाखेरि त्यो पाए कि त्यो कोही छिनताई भएको थिएन र पैसा उनीहरूले आफै एउटा कल्पिट गरेर पैसा आफ्नो साथीलाई दिएर पठाएको थियो र थानाको सहयोगले गर्दा त्यो पैसा विदिन 24 आवर 4 तारिक पैसा छिनताई भएको र 5 तारिक बेलुकीसम्म विदिन 24 आवर 6 तारिक बिहानसम्म पैसा रिसिभ भइसकेको थियो र त्यो पैसा सरहरूले रिसिभ गरेर उहाँ दुईजना कल्पिटलाई थ्रु मार्टिन कोर्टले जेल हालेको छ है। अनि त्यो पैसा हामीले आज कोर्टमा प्रेयर गरेर सरकोबाट पायौँ र यही कारण सरहरूलाई कालेबुङ थानालाई धन्यवाद दिन चाहन्छौँ कि तुरन्तभन्दा तुरन्त एकदम स्पष्टमा 24 आवरभित्रमा उहाँहरूले रिकभरी गरेर दिनुभयो र यो सहयोग हामीले हमेसा पाइरहँ भने सरहरूलाई म धन्यवाद दिन चाहन्छु। सिक्किमका मजदुरहरूले अब न्यूनतम 15,000 रुपैयाँ मासिक वेतन पाउने भएको छ। यसको लाभ प्राइभेट कम्पनीमा काम गर्ने मजदुरहरूले पनि पाउने मुख्यमन्त्री प्रेमसिंह तामाङले बताएका छन्। स्थानीय जनमानसलाई रामम हाइड्रो पावर कम्पनीको तेस्रो प्रकल्प तथा यसमा काम गर्ने निर्माण कम्पनीहरूले के कस्तो हानि बेहोर्न सक्छ तथा यसबाट बाँच्न के कस्ता कदमहरू उठाउनु पर्ने हो भन्ने विषयलाई मध्यनजर राख्दै गोक 2 ग्राम सचिव इरान कुमार राईको मुख्य संयोजकत्वमा तथा ग्रामभरिका विभिन्न वार्डको राजनैतिक पार्टी तथा समाजहरूको प्रतिनिधिहरूको विशेष उपस्थितिमा एउटा महत्त्वपूर्ण सभा कोलबुङ बुनियादी प्राथमिक पाठशाला भवनमा सम्पन्न भयो। स्थानीय भीम पाण्डेको अध्यक्षतामा सम्पन्न सभामा विभिन्न गाउँका प्रतिनिधिहरूले विद्युत कम्पनीको कारण गाउँमा भइरहेको प्राकृतिक अस्थिरता बारेमा गम्भीर रूपमा चर्चा परिचर्चा गरेपछि गाउँवासीको हितार्थ स्थानीय समाजसेवी भीम पाण्डेको संयोजकत्वमा एउटा तटस्थ कमिटी गठन गरियो, जसले चाँडै सभाको आयोजना गरी पूर्णाङ्ग कमिटीको चयन गर्ने तथा उक्त कमिटी पूर्ण रूपमा अराजनैतिक रूपमा काम गर्ने तथा यसबाट प्रभावित विभिन्न ग्राम सभापछि संयोजक पाण्डे तथा ग्राम सचिव इरान कुमार राईले जानकारी गराएका छन्। दिल्लीको नोएडामा जाने क्रम भयो। दिल्लीको नोएडाको हेड अफिसमा पनि हामीले प्रतिवेदनहरू सुम्पियौँ, जसको चाहिँ रिजल्ट आउन सकेन र हाम्रो भनाइ के थियो भने हामी सम्पूर्ण गोकटु लगायत कैजली जिपीका एफेक्टेड पिपल्सहरू
भोलिको दिनमा सुरुङ अथवा टनेल जाँदाखेरि यहाँ हुने प्रकोपहरू, सम्भावित प्रकोपहरू जस्तै पानी सिपेज, वाटर सिपेज, भूस्खलनहरू, अन्य जस्तै घरहरूको सिङ्क हुने अवस्थालाई मध्यनजर राखेर 3 ताक त्यस समय हामीले सङ्गठन विस्तार नगरपालिका कन्फरेन्स हलमा ट्राफिक र पार्किङ विषय विभिन्न पक्षलाई लिएर सभा सम्पन्न गरिएको छ। सभामा डीएसपी ट्राफिक, ओसी ट्राफिक, ट्रान्सपोर्ट डिपार्टमेन्ट अनि कालेबुङ चालक महासंघका सचिव लगायत अन्य पदाधिकारीहरूको उपस्थिति रहेको थियो। यसैबीच कालेबुङका दिनोदिन जटिल बन्दै गइरहेको ट्राफिक समस्या विषय विस्तारपूर्वक विचार विमर्श गरिएको छ। यसैबीच लगभग 300 वटा गाडी एकैचोटि राख्न सक्ने कार पार्किङको निम्ति पहल भइरहेको र केही डकुमेन्ट्स मात्र बाँकी रहेको नगरपालिका अध्यक्ष रवि प्रधानले बताएका छन्। नमस्कार र विशेष आज फेरि पनि हामी तपाईलाई एउटा सूचित गर्न चाहन्छौँ। त्यो के भन्दाखेरि कालिम्पोङ नगरपालिकाको प्रेक्षागृह अथवा कन्फरेन्स हलमा आज हामीले पूर्व घोषित यो ट्राफिकको कुरालाई लिएर हामीले जुन पहल गरिरहेको छौँ र कालेबुङमा ट्राफिकको समस्या एकदमै एउटा अहम एउटा ठुलो समस्या छ, जसको समाधान हेतु हामीले धेरै अगाडिदेखि यसरी डिपार्टमेन्टमा हामीले बात गरि नै रहेको छौँ। त यो कुरालाई हामीले उजागर गरेको थिएनौँ भन्दाखेरि आज हामीले फेरि ट्राफिक सम्बन्धी लिएर चाहिँ अनि यो जुन प्रकारको गाडीलाई कसरी हामीले समस्याको समाधान गर्न पर्छ भन्ने कुरामा विचार विमर्श गर्नको निम्ति चाहिँ ट्राफिक डीएसपी, ट्राफिक ओसी अनि ट्रान्सपोर्ट डिपार्टमेन्टका अधिकारीहरू, एआरटीओ अनि आरटीओ साथै महासंघ जो चालक महासंघ छ उहाँसँग हामीले एउटा गोर्खा बेरोजगार प्राथमिक शिक्षक संगठनद्वारा घुम जोरबङ्लो महाविद्यालयको शिक्षा सडकमा अभियानलाई समर्थन गरेको छ। शिक्षा व्यवस्थामा भएको वर्तमान अवस्थाप्रति दुःख व्यक्त गर्दै उनले घुम जोरबङ्लो महाविद्यालयलाई सबैले साथ र सहयोग प्रदान गर्ने अपील गरेका छन्। नमस्कार सबैमा। यस च्यानल हेरेर बसिरहनु भएको सबै महानुभावहरूलाई आज हामी गोर्खा बेरोजगार प्राथमिक प्रशिक्षित शिक्षक संगठनको केन्द्रीय समितिको अध्यक्षको हैसियतले आज हामी यहाँनिर घुम जोरबङ्गला कलेजमा उपस्थित भएका छौँ। कारण केही दिन अघि यहाँका घुम जोरबङ्गला कलेजका यहाँनिर स्टाफ वेलफेयर अर्गनाइजेसनका तर्फबाट हामीलाई सङ्गठनलाई एउटा पत्र आएको थियो है, जसद्वारा उहाँहरूले जुन यो शिक्षा सडकमा भन्ने विषयलाई लिएर उहाँहरूले यहाँनिर आज तेस्रो दिन पेन डाउन स्ट्राइक गरिरहनु भएको छ। घुम डिग्री कलेजमा धेरैवटा समस्याहरू यहाँनिर देखा परिरहेको छ है। जस्तै 2004 मा इस्टाब्लिस भएको यो कलेज आज 18 वर्ष पूर्ण हुन लागेको छ, जसमा तपाईँको 480 जना विद्यार्थीहरू यहाँनिर यस कलेजमा अध्ययनरत हुनुहुन्छ। अनि यस कलेजमा तपाईँको 8 वटा डिपार्टमेन्ट, जसमा इकोनोमिक्स, इङ्ग्लिस, एजुकेसन, जियोग्राफी, हिस्ट्री, नेपाली, पोलिटिकल साइन्स अनि सोसियोलोजी लगायत जेनरल यहाँनिर कोर्सहरू गराइन्छ है। अनि यो घुम डिग्री कलेज एउटा यहाँनिर यो एरियाको निम्ति एउटा एपिसेन्टर हो है, एउटा एजुकेसन हब मानिने दार्जिलिङको एउटा मुख्य घुम डिग्री कलेजलाई एउटा ठुलो रूपमा हामीले हेर्न सक्छौँ। कारण यहाँनिर घुम यो जोरबङ्गला स्थित यस कलेजमा तपाईँको लप्चू, लामाहट्टा, तकदा कमान, रङ्गलियट, सुनादा, यही घुम कलेज घुम वरिपरिको विद्यार्थीहरू लगायत सुखिया, टकबर, लेबुङदेखि लिएर प्रायः धेरैवटा यहाँनिर यो कलेजको एरियाको वरिपरिको धेरैवटा एरियाहरू कभर गर्ने यहाँनिर विद्यार्थीहरू अध्ययनरत हुनुहुन्छ है। तर यहाँनिर मूल समस्या यहाँनिर घुम डिग्री कलेजमा एउटा मुख्य के छ भन्दाखेरि जुन कलेजले अहिले 18 वर्ष भइसक्यो है, एउटा मान्यता प्राप्त गर्नुपर्ने है, यो कुराबाट सरकारबाट वञ्चित रहेको छ। अनि यहाँनिर जति पनि यहाँनिर सरहरू हुनुहुन्छ, स्टाफहरू हुनुहुन्छ, उहाँहरूले जुन प्रकारको यहाँनिर एउटा नियुक्ति पाउनुपर्ने त्यो भएको छैन। अनि यसलाई जिटिएले पनि धेरैवटा नजरअन्दाज गरेर एउटा शिक्षामाथि जुन प्रकारको हेलचेक्राइ पहाडमा देखिरहनु भएको छ, आजको दिनमा प्राथमिक शिक्षामा मात्रै होइन, तपाईँको अप्पर प्राइमेरीमा पनि, हाई स्कुलमा पनि अनि कलेज लेभलमा पनि आज शिक्षामा यस्तो सरकारको हेलचेक्राइ हुनु भनेको एकदमै दुःखपूर्ण कुरा हो। यस विषयलाई लिएर हामी यहाँनिर सरकारको है जति पनि ब्युरोक्रेट्सहरू हुनुहुन्छ, इन्टेलिजेन्सहरू हुनुहुन्छ होइन,
डिस्ट्रिक्ट मेजिस्ट्रेट हुनुहुन्छ, हाम्रो यता माथि लालकोठीमा प्रिन्सिपल सेक्रेटरी हुनुहुन्छ, यता लुइस जुब्लीमा तपाईँको इडी एजुकेसन सेक्रेटरीहरू हुनुहुन्छ। शिक्षा विषयलाई लिएर एकदम अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा दार्जिलिङ पहाडको सम्पूर्ण चिया श्रमिकहरूको संवैधानिक अधिकार प्राप्तिका लागि गठन गरिएको गैर सरकारी संस्था न्यायले मन्जु खेल मैदानमा विराट जनसभाको आयोजना गर्यो। चियाबारी सुरक्षा समितिका विशेष आयोजनामा सम्पन्न भएको उक्त समारोहको अध्यक्षता मन्जु चिया कमानका गार्डन बाबु राजीव थापाले गरेका थिए। समारोहमा वरिष्ठ अधिवक्ता वन्दना राई, अधिवक्ता प्रताप खाती आदिको विशेष उपस्थिति रहेको थियो। मई दिवसको अवसरमा सम्पन्न भएको उक्त समारोहमा चियाबारीको हक र अधिकारका लागि सङ्घर्ष गर्दै शहीद हुनेहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै 1 मिनटको मौन धारण गरियो। सभापछि पत्रकारहरूलाई सम्बोधन गर्दै न्याय संस्थाका प्रमुख साथै अधिवक्ता वन्दना राईले ट्रेड युनियनले मालिकसित मिलेर श्रमिकहरूको हक अधिकार दिलाउन नसकेपछि आफूहरू न्यायका लागि न्यायालयको ढोका ढकढकाउन बाध्य बनेको बताएका छन्। सङ्घर्षको लडाइँ त हामीले एकदमै टार्गेट गरेको छ, किनभनेदेखिको यो त अरू जस्तो विषय होइन, यो एउटा केसको विषय हो जो चाहिँ सुप्रिम कोर्टमा देशको सर्वोच्च न्यायालयमा हामीले लगेर गएको छौँ, जसमा चाहिँ हाम्रो यो ब्रिटिसकालीन समयदेखिको चाहिँ जति नै शोषण भएको छ यो हाम्रो यो श्रमिकहरूलाई उनीहरूको विषयहरू लिएर, जस्तै अब ब्रिटिसकालीन समयपछि भारत स्वाधीन भएर पनि अलग अलग सरकारहरू आयो। जब यो जग्गा चाहिँ स्टेटको हातमा गयो, स्टेटको हातमा जाँदाखेरि अलग अलग पोलिटिकल पार्टीले बङ्गाललाई रुल गरिसक्यो, तबदेखि पनि आजसम्म पनि स्लेभरी सिस्टम भन्ने कुरा यहाँ गएको छैन। अनि यहाँनिर जति पनि हाम्रो श्रमिकहरूले बिहान 8 बजीदेखि 7 बजीदेखिको काम गरेर राति मतलब सम्म नै काम गर्छन्, राति सकेर पनि बेलुका 5 बजी घर गएर पनि उनीहरू घरको होइन यो खानापिनादेखिको नानीहरूलाई हेरेरदेखि उनीहरू 24 घन्टा नै काम गरेको हुन्छन् र त्यति बेला पनि त्यत्रो गरेर पनि उनीहरूको मिनिमम वेजेसहरू जुन चाहिँ एउटा इन्डियनको स्ट्यान्डर्डले छैन होइन, जुन चाहिँ एउटा इन्डियाको स्ट्यान्डर्डले नहुँदाखेरि एउटा भनिन्छ एउटा व्यक्तिले यति चाहिँ पैसा पाउनुपर्छ, यति चाहिँ वेजेस वेतन पाउनुपर्छ जसले चाहिँ एउटा घरको 4 जना नानी चाहिँ पाल्नु सकोस् होइन र 4 जना नानी पाल्नु सकोस् र परिवार पाल्नु सकोस् भनेर चाहिँ दिएको हुन्छ, जसमा चाहिँ नानीहरूको एजुकेसन आउँछ, नानीहरूको भरण पोषण आउँछ, सबै कुरा आउँछ र त्यसको लागि चाहिँ यो सुचारू रूपमा भएको थिएन। अनि त्यसमा पनि धेरै कुराहरू आउँछ, जस्तै अब वेजेस जुन चाहिँ 176 रुपियाँ पहिला थियो, अहिले गएर यिनीहरूले एल्युसिनेसन पारिरहेको छ 202 रुपियाँ भन्छ, तर 202 रुपियाँ होइन, यो 193 रुपियाँ हो, जसमा चाहिँ 9 रुपियाँ चाहिँ तपाईँको रासिनको पैसा दिएको हुन्छ। तर जुन चाहिँ यो रासिन छ, यो अरू व्यवस्था सहुलियतहरू छ नि, त्यो सहुलियतहरूमा जस्तै अब तपाईँको के अरे गम्बुटदेखिको लिएर डोको नाम्लोदेखिको लिएर तपाईँको यो जति पनि यो कम्पनीभित्र चल्ने यो छुरी काँटाहरूदेखिको लिएर, किनभने 202 रुपियाँ जसले कमाइरहेको छ अहिले 193 रुपियाँ कमाइरहेको छ, एउटा छुरीको दाम हुन्छ 500 रुपियाँ, एउटा डोकोको दाम हुन्छ 350 रुपियाँ होइन, त्यो सहुलियतहरू सबै यिनीहरूले पाउनुपर्छ हाम्रो यो क्षेत्रको मान्छेले, यो कमानकोहरूले, वर्कर्सले, श्रमिकले भनेर चाहिँ हामी गइरहेको छौँ। त्यो मात्रै नभई समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। Inside Story located at Planet Mall basement, we have all products of Triumph, padded bra, non-padded bra, sportswear. Amante has lot of innerwear and lingeries. All product of Inamore available with discount. We have special discount on Jockey. We have ready stock of Jivami online product at online prices. Bathrobe, PJ set, room nightie, bedroom night suit, swimsuits, bralette, straps, swimming goggles, fashion tape, accessories. Inside Story located at Planet Mall basement. महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां हेवल्स गोल्ड मेडल, आरआर कैबल्स, क्रेबट्री, लेग्रैंड, बजाज और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिव प्राइसिंग, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत हैं। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी 9932018834। के तपाईँले सिलिगुडीमा घर लिने सोचिरहनु भएको छ?
याद राख्नुहोस् घर राम्रो बनेको होस्, छिमेकी पनि राम्रो होस् अनि स्थान पनि सही होस्। चम्पासरी स्थित मनकामना 7 यी सबै कुराहरूलाई ध्यानमा राखेर बनाइएको छ। यहाँ 30 देखि 45 लाख भित्रमा 2 BHK देखि 3.5 BHK सम्म फ्ल्याट पाउन सक्नुहुनेछ। ल्यान्डस्केप एम्युनिटिजका साथमा रोपटप एम्युनिटिज र स्काई वकको सुविधा पनि रहनेछ। चाँडो गर्नुहोस्, 15 अप्रिलदेखि यसको मूल्य वृद्धि हुनेछ। मनकामना 7 सम्पर्क नम्बर 9593517500 चम्पासरी सिलगढी। Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today. 50 से 70% कम कीमतों पर ऑर्किड बिल्डिंग ऑपोजिट वेघा सर्कल, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी। शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी टेलीविजन एंड प्रोडक्शन। हम प्री वेडिंग शूट, वेडिंग फोटोग्राफी, कमर्शियल पोर्ट्रेट फोटोग्राफी, बर्थडे शूट, रिंग सेरेमनी, कॉर्पोरेट और कमर्शियल शूट और प्रोडक्ट शूट करते हैं। भारत में शादियों को बहुत धूमधाम और भव्यता के साथ मनाया जाता है और हम उन पलों को कैमरे में कैद करके इसे एक विशेष कहानी में बदल देते हैं। We are in photography since 1966. Somani Digivision and Productions, Siliguri 9434023813। गोदरेज इंटीरियो घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN इंटीरियर्स, गोदरेज शोरूम, प्लेनेट मॉल, सेवोक रोड, सिलीगुड़ी। कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है मेडिकल कोर्स। किफायती फीस और बैंक की सुविधा के साथ विभिन्न डिग्री डिप्लोमा है उपलब्ध। सभी स्ट्रीम के बच्चों के लिए खुली है AICTE, KNC, INC, PCI द्वारा अनुमोदित भारत सरकार और राज्य संकाय बेंगलोर विश्वविद्यालय के तहत PCI नई दिल्ली ISO 9001-2008 से प्रमाणित। अदन पैरामेडिकल एंड नर्सिंग कॉलेज। कॉन्टैक्ट नंबर 8016235569, चम्पासरी, सिलीगुड़ी। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। रेलिङ कैजले समष्टि अन्तर्गत कैजले ग्रामको अग्निपीडित थापा गाउँ निवासी छिरिङ तामाङको परिवारलाई भेट्न अल इन्डिया तृणमूल कंग्रेस दार्जिलिङ पुलबजार खण्ड सभापति परवरी सुब्बाले स्थलगत भ्रमण गरी सकेसम्म सहयोग गर्ने भरोसा दिलाएका छन्। भ्रमणको क्रममा खण्ड सभापति बाहेक ग्राम संयोजक बुद्धवीर सुब्बा, सुभाष योन्जन लगायत अन्यको प्रमुख उपस्थिति थियो। स्मरण रहोस्, गत शनिबार मध्यराती तामाङको पैतृक घरमा अचानक आगलागी हुँदा घरसहित सम्पूर्ण सामानहरू जलेर खरानी भएको थियो। यहाँ आज हामी यो रेलिङ कैजले समष्टिको कैजले थापा गाउँ यहाँ छिरिङ भाइको घरमा आएको छौँ। एकदमै यो दुःखद पूर्ण एउटा घटना भएछ हिजो राति। यहाँ एउटा फायर केस भएर यो धेरै पुरानो 100 वर्ष पुगेको घर चाहिँ आगलागी भएर पुरा सबै नष्टै भएको छ। केही बचाउनु पाएन। मान्छे पनि अलिकति चोट पुगेको रहेछ हाम्रो कान्छा भाइलाई चाहिँ। र यो एकदमै हामी यसमा मर्माहित छौँ है। र हाम्रो जति पनि परिवार यहाँ यो आगजनीको घटनामा पर्नु भएको यो सम्पत्तिहरू नष्ट भएको छ, यसमा हामी दुखी छौँ। र विशेष यहाँ यो फायर केस भएपछि यो डिपार्टमेन्टल सर्वे भएको छ यहाँ। र जिपीबाट पनि यहाँ प्राइमेरी हाम्रो जुन चाहिँ रिलिफको मेटेरियल्सहरू यहाँ आइपुगेको छ। त्यसपछि यसलाई स्पेसली एउटा फायर केसको फाइल बनाएर डिजास्टर म्यानेजमेन्ट सम्म पुगेको छ। अनि यसलाई फर्दर हामी डिस्ट्रिक्टमा लगेर डिजास्टर म्यानेजमेन्टबाट चाँडोभन्दा चाँडो हामी फायर केसको सहुलियतहरू हामी उपलब्ध गराइदिने यहाँ समस्याहरूलाई वचन दिँदैछु। र अरू चाहिँ के हो भन्दाखेरि चाहिँ यहाँ विशेष कतिवटा डकुमेन्ट्सहरू जलेको छ, के भएको छ होइन। स्पेसली यो आगलागीको कारण त्यस्तो स्पष्ट भएको छैन, तर पनि सर्ट सर्किट अब राति 12 बजीतिरको घटना हो।
त्यति बेला त आगो फुकेको हुँदैन, केही गरेको हुँदैन। यहाँ अहिले फेरि क्यान्डलहरू ढिब्री बत्तीहरू बाल्ने चलन छैन, किनकि बत्ती छँदैछ र यो बत्तीको सर्ट सर्किटको कारण पनि हुनसक्ने यहाँ अब विशेष एउटा अनुमान लगाएको छ। र म विशेष विद्युत विभागलाई पनि अनुरोध जनाउन चाहन्छु कि यो विषयमा हाम्रो गाउँघरमा चाँडै अवेरनेस प्रोग्रामहरू राखिदियोस् र कुन तरिकाले चाहिँ सुरक्षित एउटा हामीले विद्युत जडान गर्न सक्छौँ घरमा, होइन, के फल्टहरू हामीले चेक गर्नुपर्छ। यो विषयमा पनि विद्युत विभागले एउटा जनचेतना जस्तो एउटा कस्टमरहरूलाई आफ्नो विभागबाट गरिदियोस् भन्ने मेरो एकदमै अनुरोध छ। किनकि यो केसहरू प्राय यो अवधिमा यो हिजो अस्ति 2-3 महिनादेखि ज्यादा यस्तो आगजनीको कुराहरू भइरहेको छ र यसमा विशेष त्यही हो सर्ट सर्किटहरूको कुराहरू आइरहेको छ। गोर्खा जनमुक्ति मोर्चाको सहयोगमा कञ्चनजङ्घा ट्रस्ट दार्जिलिङ, प्रोजेक्ट रिचिङ फाउन्डेसन दार्जिलिङ अनि मणिपाल अस्पताल सिक्किमको संयुक्त आयोजनामा आगामी 8 मईको दिन खरसाङमा मेगा स्वास्थ्य शिविर आयोजना गरिने भएको छ। उक्त स्वास्थ्य शिविरमा मणिपाल अस्पतालका विभिन्न रोगका विशेषज्ञ डाक्टरहरू आउने भएको र शिविर खरसाङको सन्त जोसेफ कन्या उच्चतर माध्यमिक विद्यालयमा आयोजना गरिने बताइएको छ। यस विषयमा आज गोर्खा जनमुक्ति मोर्चाको खरसाङ स्थित पार्टी कार्यालयमा एउटा पत्रकार सम्मेलनको आयोजना गरी थप जानकारी गराइएको छ। डाक्टर तपाईको म एक्ज्याक्टली नाम त अहिले भन्न सक्दिनँ, तर 9वटा डिपार्टमेन्टबाट चाहिँ कन्फर्म डाक्टर्सहरू आउनुहुन्छ, जस्तै जेनरल मेडिसिन, ENT, अर्थोपेडिक्स, है, तपाईको अप्थाल्मोलोजी, ECG, गाइनो, तपाईको फिजियोथेरापी, अर्थोपेडिक्स सबै मिलाएर चाहिँ तपाईको 9वटा डिपार्टमेन्ट चाहिँ। जस्तै उहाँहरूले अब फर्दर ट्रिटमेन्टको लागि मणिपालमा बोलायो भने चाहिँ यहाँबाट जतिजना आउनुहुन्छ उनीहरूलाई चाहिँ फेयर चाहिँ तपाईँहरूले लिएर जानुहुन्छ? हजुर, यता कस्तो छ भन्दाखेरि अब यसको लागि चाहिँ अब म त क्याम्प गरिसकेपछि म त आफ्नो ठाउँमा फर्किहाल्छु, तर यो क्याम्पको फलोअपको जिम्मेवारी चाहिँ यहाँ दाजु विमल दाजु र अनि हामी यहाँ दिपेन्द्र देवानज्यूले लिनुभएको छ। उहाँसँग सम्पर्क गरेर पार्टी अफिस कार्यालयमा आएर जति बेला रेफरल स्लिप दिन्छ त्यो हिसाबले केसेस हिसाबले चाहिँ उहाँले ब्याच गरेर नै पठाउनु हुनेछ। उहाँले सायद अस्ति अध्यक्षले भन्नुहुँदै थियो विमल गुरुङज्यूले कि कतिजना मान्छेलाई नसक्दो जसकोमा अब पैसा रुपियाँको कमी छ उहाँहरूलाई गाडी घोडाको पनि प्रबन्ध गरिदिन्छु भनेर आश्वासन दिनुभएको छ र उहाँले गरि पनि रहनु भएको छ। किन भन्दाखेरि अहिले फिलहाल मणिपालमा 25-26 जना अझै पेसेन्टहरू एडमिटेडै छ। उहाँहरू रङ्गले कालिम्पोङतिरबाट आउनुभएको, उहाँहरूको पनि प्रायः जस्तो चाहिँ ट्राभलको खर्चहरू या गाडी पातहरू चाहिँ सबै पार्टीको थ्रुबाट दिनु भयो। ट्रिटमेन्ट पनि फ्री? हजुर, ट्रिटमेन्ट फुल ट्रिटमेन्ट? हजुर, फुल ट्रिटमेन्ट। अब यसमा तपाईँले के गर्नु सक्नुहुन्छ, त्यो दिनको क्याम्प चाहिँ एकदमै सिस्टमेटिक ढङ्गमा हुन्छ। जस्तै पहिला क्याम्प गरिसक्दाखेरि स्टार्टिङमा नै हाम्रो एउटा काउन्टर बसेको चाहिँ एडमिसन काउन्टर, है, त्यहाँ रेजिस्ट्रेसन काउन्टर हुन्छ। त्यो काउन्टरदेखिको लिएर फेरि नेक्स्ट काउन्टरमा जाँदा त्यहाँ हाम्रो नर्सहरूको काउन्टर हुन्छ। त्यहाँनिर गएर चाहिँ BP चेक, सुगर चेक, वेट चेक सबै उनीहरूको प्रिलिमिनरिज जे नर्सिङले गर्नुहुन्छ त्यहाँदेखि गरिसकेर मात्रै फर्दर डिपार्टमेन्टले रेफर हुन जान्छ। स्पोर्ट कहाँनिर? स्पोर्ट चाहिँ त्यहाँ सेन्ट जोसेफ गर्ल्स हाई स्कुलमा। टाइम तपाईँको 10 बजीदेखिको बेलुका लिएर 4:30-5 अब त्यो एभाइलेबिलिटी हेरेर हुन्छ कतिजना आउँछ क्याम्पमा। किनभने दार्जिलिङमा टोटल पेसेन्ट आएको 456 थियो, भन्यो भने कालिम्पोङमा 300 जना थियो। दार्जिलिङबाट 28 जना रेफर भएको थियो, कालिम्पोङबाट 55 जना रेफर भएको छ। भनेपछि योभन्दा अगाडि पनि यस्तो क्याम्पहरू भइसकेको छ? हजुर, क्याम्प भइरहेको छ। यो हाम्रो तेस्रो क्याम्प हो, यो मेगा क्याम्प तेस्रो हो। यो पछाडि तपाईँको अब 22 तारिक दिन मिरिकमा छ, त्यहाँ मिरिक सकेपछि फेरि अन्य क्षेत्रहरूमा पनि छ, यस्तै 30-32वटा क्याम्प। त्यो जुन क्याम्पको जुन चाहिँ क्याम्प हुन्छ त्यसमा टाकटुक मिन्स मणिपालबाटै आउँछ? हजुर, सबै मणिपालकै डक्टर्सहरू। यताबाट कोही हुँदैन? यताबाट कोही पनि हुँदैन। तपाईँको नाम र एनजिओ? मेरो नाम बासु राई, मेरो एनजिओको नाम हो प्रोजेक्ट रिचिङ अफ फाउन्डेसन हो। र यदि तपाईँहरूले मसँग पनि सम्पर्क गर्न चाहनुहुन्छ भने गर्न सक्नुहुन्छ। मेरो फोन नम्बर 9635163000। घुम जोरबङ्गलो कलेजका शिक्षण अशिक्षण कर्मचारीहरूले गरिरहेको पेन डाउन हडतालको वर्तमान समयमा भइरहेको अवस्थाप्रति दुःख व्यक्त गर्दै शिक्षकहरूको समर्थनमा विद्यार्थीहरू पनि अघि आएका छन्। उक्त अवस्थालाई ध्यानमा राख्दै महाविद्यालयका समस्यालाई सम्बन्धित विभागले यथाशीघ्र सुनिदिनुपर्ने अनुरोध विद्यार्थीहरूले गरेका छन्। नमस्ते, हामी चाहिँ यता घुम जोरबङ्गलो
कलेजको स्टुडेन्टहरू, हामी साधारण स्टुडेन्टहरू, हामीले चाहिँ आजको दिनमा चाहिँ यहाँ चाहिँ हाम्रो टिचर, गुरुआमा होइन, उनीहरूलाई चाहिँ सपोर्ट गर्न आएको हो। र हाम्रो कलेज चाहिँ पेन्डन भएको अहिले 3 दिन भइसक्यो। अन्त हाम्रो गुरुआमाहरू चाहिँ पुरा दुःख भइरहेको छ, उनीहरूले प्रब्लम फेस गरिरहेको छ र उनीहरूलाई चाहिँ हामी एक्लै फेस नगरोस् भनेर चाहिँ हामी अब यहाँ सपोर्ट गर्न आएको। र हामी चाहिँ कुनै यो राजनैतिक दलको पनि होइन, हामी कुनै अब युनियनको पनि होइन, तर अब हामी साधारण स्टुडेन्ट भएर चाहिँ अब आफ्नो कलेज बचाउनुको लागि चाहिँ हामी यहाँ अघि आएको हो। र सबैलाई पनि यही छ, अब सबैजना आइदिनुहोस् होला, किनकि यो अब हाम्रो कलेजको अस्तित्व मिट्नु भनेको चाहिँ अब दार्जिलिङमा चाहिँ एउटा लान्छनाको कुरा हो, किनकि शिक्षा केन्द्र मिटिनु भनेको अब अलिकति ठुलै कुरा हो। र अब सबैजनाले त्यति चाहिँ बुझिदिनुहोस् होला, अनि सबैजनाले अब सपोर्ट गरिदिनुहोस् होला। कलेज चाहिँ सेन्टरमा छ, जोरबङ्गलो चाहिँ सेन्टरमा छ, किनकि सुकेबाट पनि सेन्टरमा पर्छ, रङ्गुलबाट पनि सेन्टरमा पर्छ, अब धेरै यो 3 थमेलबाट पनि सेन्टरमा पर्छ र धेरै जग्गाबाट चाहिँ यो कलेज नजिक छ। जस्तै अब कतिवटा टी स्टेट भयो, तकदा भयो, यता लप्चू भयो, पेसोक भयो, अनि अब त्यहाँको साथीभाइहरू चाहिँ यता आएर चाहिँ पढ्न सकिरहेको छन्, किनकि कम्ती खर्चमा पनि आइरहेको छन् यता। तर यहाँबाट डिसिएनपी जानु चाहिँ अलिकति साह्रै पर्छ। मेरो नाम चाहिँ साहिल तामाङ, अन्त म 6th सेमेस्टर जेनरल डिपार्टमेन्टबाट हो, घुमजोरबङ्गलो कलेजकोबाट हो। अन्त हाम्रो मेन प्रब्लम फोकस चाहिँ हो, हाम्रो कलेजमा चाहिँ हामीले धेरै प्रब्लम फेस गर्नुहुँदैछ। जस्तो कि अब हाम्रो लागि पानी नै छैन, खाने पानी, अन्त प्लस हाम्रो शौचालय भन्छ त्यसलाई चाहिँ अब टोयलेट पनि भनिन्छ हामीले, त्यो फेसिलिटी चाहिँ राम्रो छैन। प्लस हाम्रो लाइब्रेरी हुन सक्नुहुँदैछ, लाइब्रेरीमा त्यस्तो केही हाम्रो उयो पनि छैन, छतहरू उड्न आँटेको छ। अन्त त्यो हाम्रो लाइब्रेरीमा भनेको जस्तै बुक्सहरू नै छैन है। अन्त हामीले स्ट्रक्चर दार्जिलिङ प्रेस गिल्डमा आज किराती खम्बु राई सांस्कृतिक संस्थान केन्द्रीय समितिद्वारा आगामी 7 मईको दिन गरिने पूजाबारे जानकारी गराएका छन्। उक्त पत्रकार सम्मेलनमा संस्थानको पक्षबाट प्रवक्ता स्मृति राई साथै अन्यले सम्बोधन गरेका छन्। म मूल सचिव डिस्ट्रिक्ट कमिटी तर्फबाट किराती खम्बु राई सांस्कृतिक संस्थानका समस्त परिवारलाई यो आउने 7 तारिक गोली पूजा साकेला पनि भन्छ, यसले सम्बत 5082 अङ्ग्रेजी सम्बत 2022 को दिन हजुर समस्त किरावाहरूलाई हामी यस पूजामा हार्दिक निमन्त्रणा गर्दै यस वर्षको हार्दिक शुभकामना हामी टक्राउँदछौँ। साथै तपाईँहरूलाई अनुरोध छ कि यस पूजामा सबै राईहरू आइदिएर यस पूजालाई सफलभूत पारिदिनु हुने भनी हामी अनुरोध टक्राउँदछौँ। दार्जिलिङ डेयरीज बुक रिडिङ एन्ड इन्टरेक्टिभ सेसन क्याफे कालेबुङमा सम्पन्न भयो। वरिष्ठ अधिवक्ता अनमोल प्रसादले सञ्चालन गरेको सत्रमा नगरका प्रतिष्ठित व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। लगभग 1.5 महिना अघि कलकत्ता फेयरमा लन्च गरिएको यो पुस्तक विश्वभरमा 2000 भन्दा बढी बिक्री भइसकेको छ। सत्रमा सन्दीप जैन, टीका भाई, छुदेन काबिमो, विवेक तामाङ, डाक्टर आनन्द परियार, विशाल दर्नाल लगायत अन्य उपस्थित रहेका थिए। कार्यक्रमको आयोजना अधिवक्ता अनिता परियार र सामाजिक अभियन्ता चन्दन परियारले गरेका थिए। कोरोना कालमा पनि अनलाइन भर्चुअल टाइकोन्डो प्रतियोगिता थाइल्यान्डमा सम्पन्न भएको थियो। दार्जिलिङ टाइकोन्डो एकाडेमीका 10 जना प्रशिक्षार्थीहरूले पनि उक्त प्रतियोगितामा भाग लिएका थिए, जसमा 3 वटा स्वर्ण अनि 4 वटा काँस्य पदक हासिल गर्न सक्षम बनेको जानकारी कोच राजेश साम्पाङले दिएका छन्। नमस्कार, म राजेश साम्पाङ, दार्जिलिङ डिस्ट्रिक्ट टाइकोन्डो एसोसिएसनको कोच र दार्जिलिङ टाइकोन्डो एकाडेमीको म चिफ कोच हो। र विगत वर्ष जुन चाहिँ 2021 कोभिड सेसन चलिरहेको थियो, कोभिड टाइममा हाम्रो दार्जिलिङ टाइकोन्डो एकाडेमीको नानीहरू घरमै बसेर अनलाइन क्लास मात्रै नगरेर फोनमा पब्जी मात्रै नखेलेर उहाँहरूले के गर्यो भने इन्टरनेसनल भर्चुअल पुम्से स्पिड किकिङहरूमा हाम्रो भाग लिएको थियो, पार्टिसिपेट गरेको थियो। 5 देखिको 10 अक्टोबरसम्म थाइल्यान्डमा भएको यो सेकेन्ड हिरो टाइकोन्डो इन्टरनेसनल लिग 2021 मा हाम्रो पार्टिसिपेन्ट्सहरू 10 जना पार्टिसिपेन्ट थियो। 11 वटा इभेन्ट, पार्टिसिपेन्ट 10 जना र इभेन्ट 11 वटा थियो।
यसमा हाम्रो 3टा गोल्ड र 4टा ब्रोन्ज हामीले हासिल गर्न सक्यौँ र त्यसरी नै भर्चुअल ओपन नेसनल कुल्चे एन्ड स्पिड किकिङ नेहुर बालासन बीजगाउँ कोपिला स्वनिर्भर समूह अनि नर्थ इस्ट हेल्थ इम्प्रुभमेन्ट ट्रस्ट सामाजिक संस्थाको अगुवाईमा आँखा जाँच शिविर सम्पन्न भयो। शिविरमा मोट 115 जना रोगीहरूले आँखा जाँच गराए। मई दिवसको छुट्टी भएको कारण बगानका श्रमिकहरूले शिविरको भरपूर लाभ उठाइन सके। कोपिला स्वनिर्भर दलको यो दोस्रो आँखा जाँच शिविर रहेको संस्थाका सभानेत्री प्रेमकला तामाङले जानकारी दिएकी छन्। हवस् त आजको समाचार यति नै। भोलि पुनः अर्को बुलेटिन लिएर उपस्थित हुने नै छौं। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईको समय तपाईको समाचार। धन्यवाद।